HammerKelkut.com will come up with new and interesting videos in future. Please like, comment and subscribe our channel. 22 गते हुने भनेको केन्द्रीय कार्यकारिणी समितिको निर्वाचनको विषयमा केही भनाइ र विचार राख्नका लागि आज हामीले तपाईहरुलाई निमन्त्रण गरेका हौं। अखिल नेपाल फुटबल संघ र फुटबल खेल अहिले अत्यन्त कठिन अवस्थामा रहेको यहाँहरुमा विदितै छ। फुटबल खेलसँग सम्बन्धित हामी देशभरका सरोकारवाला अहिले अत्यन्तै गम्भीर भएर यो खेल र संघलाई विकास दिनुपर्ने बेला आएको छ। अन्यथा देशको फुटबल खेल र संघ अनन्त समयका लागि विवाद र द्वन्द्वको भोमरीमा जाने तथ्य हामी सबैलाई जानकारी भएको हो। अखिल नेपाल फुटबल संघको आगामी निर्वाचनका लागि मैले आफूलाई अध्यक्ष पदको उम्मेदवारको रूपमा उभ्याएको छु। 2051 सालमा नेपालको ए डिभिजनको क्लब बोइज युनियन क्लबबाट एन्फा कार्यकारिणी समितिमा म आएको थिएँ। त्यो बेलादेखि निरन्तर फुटबलको विकास र विस्तारमा लागिरहेको सबैलाई विदितै छ। त्यसैको मूल्याङ्कन गर्दै गत वर्ष बाँकी समयका लागि भएको फुटबल संघको निर्वाचनमा सबै साथीहरूको प्रस्तावमा उपाध्यक्ष पदमा उम्मेदवारी दिएर विजयी भएको थिएँ। लामो समय फुटबल संघमा काम गरे पनि संघको नीति निर्माणको तहमा पुगेको थिइनँ। नीति निर्माणको तहमा पुगेपछि मैले विधि र विधान सम्मत रूपमा संघ सञ्चालनको प्रयास गरेको सबैलाई जानकारी गराउँदछु। फुटबल खेल र संघका लागि मैले गरेको योगदानको कदरस्वरूप यसपालि साथीहरूले मलाई अध्यक्ष पदमा उम्मेदवारका रूपमा उभ्याउनु भएको छ। जिल्ला क्लब र समितिहरूका साथीहरूको साथ र सहयोगमा म र मेरो प्यानलले चुनाव जित्नेमा हामी विश्वस्त छौँ। तर हामी चुनाव जित्ने र हार्नेमा केन्द्रित छैनौँ। हामी फुटबललाई दिगो निकास दिनुपर्छ भन्ने मान्यतामा चट्टान चाहिँ अडिग छौँ। त्यसैले निर्वाचन हुँदा विधि र विधान अनुसार होस् र त्यसले फुटबललाई सधैँका लागि विवाद र द्वन्द्वबाट टाढा लैजाओस् भन्ने विचार राख्न हामीले तपाईहरुलाई बोलाएका हौँ। आफूलाई पर्दा विधि र विधानको राग अलग्नेहरू अहिले विधान विपरीत चुनाव गर्नुपर्छ भन्दै फुटबललाई सधैँका लागि विवादमा धकेल्न चाहिरहेका छन्। फुटबल जोगाउनका लागि संघ जोगाउनुपर्छ। संघ जोगाउन त्यसको विधानको पालना गर्नुपर्छ। विधानको व्यवस्था गर्ने हो भने हामीले संघलाई जोगाउन सक्दैनौँ। त्यसैले कहिले परिवर्तन, कहिले शुद्धिकरण त कहिले के थरीका नारा ल्याएर आम जनतालाई भ्रममा पार्ने तत्त्वबाट हामी अहिले सचेत भएर जोगिनु पर्ने अवस्था आएको छ। पत्रकार मित्रहरू, आगामी वैशाख 22 गते संयन्त्रपूर्वक मञ्चन गर्न लागेको निर्वाचनको नाटकप्रति म र मेरो टिमको ध्यानाकर्षण भएको छ। विधि र विधानको उल्लङ्घन गर्दै गर्ने चुनावले हामीलाई एन्फाको कुर्सीमा त पुर्याउला, तर विधान विपरीत गर्ने त्यस्तो चुनावले न त हामीलाई काम गर्ने वातावरण दिनेछ, न त फुटबलको हित नै गर्नेछ। किनकि नेपालको खेलकुदमा आफैले भाग लिएको निर्वाचन समेत हारेपछि मुद्दा हालेर वर्षौंसम्म विवाद निम्ताएका धेरै उदाहरणहरू हामी सामु छन्। अहिले निर्वाचनको प्रतिस्पर्धा रहेका केही साथीहरू मुद्दा हाल्नमा महारथी हुनुहुन्छ। उहाँहरूकै कारण गत चैत 14 गते हुने चुनाव हुन नसकेको समयमा सर बित्दै छ। म र मेरो टोली गत वर्ष जस्तै यसपालि पनि चुनाव जित्नेमा विश्वस्त छौँ। तर साथीहरूको फेरि मुद्दा हालेर हामीलाई काम गर्न दिनुहुन्न भन्ने भएका कारण पनि हामी निर्वाचन विधान सम्मत होस् भन्ने चाहन्छौँ। चुनावको प्रतिस्पर्धामा रहँदा एकले अर्काको कमजोरी खोज्नु र आफूलाई राम्रो देखाउनु खोज्नु स्वाभाविक हो। तर आफ्नो उचाइ बढाउन अग्लो मानिसको खुट्टा काट्ने प्रवृत्ति अहिले फुटबलमा देखेको छ, जसले म र मेरो टोलीलाई चिन्तित पारेको छ। चुनावको प्रतिस्पर्धा हामी अहिले भए पनि चुनावपछि हामी सबै सरोकारवालाहरूको सामूहिक योगदान बिना देशको फुटबल उमो लाग्न सक्दैन भन्नेमा दुई मत नहोला। हामी फुटबल कर्मीहरूको भारतीय संस्था भनेको फिफा हो। फिफाको मोटो फेयर प्ले हो। त्यसैले हामी पनि चुनावमा रहेका सबै साथीहरूलाई भन्न चाहन्छु, लेट्स प्ले फेयर गेम। चुनावमा पनि कुनै झेला नगरौँ। विधान विपरीत चुनाव गरेर चेन्ज एन्फाका नाममा फुटबललाई भड्खालोमा नहालौँ भनेर हामी सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ। पत्रकार साथीहरू,
तपाईँहरूलाई लाग्ला हामीले किन वैशाख 22 गते गर्ने भनेको चुनाव विधानसम्म छैन भन्यो भनेर। यस विषयमा तपाईँहरू मार्फत आम जनमानसमा समेत हामी केही मुद्दा प्रश्न पार्न चाहन्छौँ। सर्वप्रथम अखिल नेपाल फुटबल संघको निर्वाचनको मिति तोक्ने र चुनाव गर्ने विषयमा निर्णय गर्न सङ्घको कार्यकारिणी समितिको बैठक गर्न कुनै निर्णय गरेको छैन र अघिल्लो मिति जुन सम्मानित अदालतको आदेशबाट स्थगित भइसक्यो त्यसैको विषयमा गरिएको निर्णयलाई आदर मानेको भनेर भ्रम छर्ने काम भइरहेको छ। दोस्रो कुरा, सङ्घको विधान सङ्घको अनुरोधमा राष्ट्रिय खेलकुद परिषदबाट पास हुनुपर्दछ, तर सङ्घले परिषदमा विधान पास गर्नका लागि अनुरोध गरिसके पनि परिषदबाट अझैसम्म विधान पास भएको छैन। तेस्रो कुरा, सङ्घको विधानमा प्रष्टसँग साधारण सभा बोलाउनको लागि 60 दिनको सूचना हुनुपर्ने व्यवस्था भए पनि जम्मा 8 दिनको सूचना दिएको छ। वैशाख 22 गते चुनाव गर्नको लागि भनेर 13 गते प्रतिनिधिहरूलाई पत्र काटेको छ। विभिन्न विकट जिल्लाबाट समेत गरी 231 प्रतिनिधि आउनुपर्ने निर्वाचनको लागि 8 दिनको सूचना प्राप्त होला त। म यहाँ केही उदाहरण पनि पेश गर्न चाहन्छु। जस्तै भक्तपुर, नवलपरासी, मकवानपुरको निर्वाचन स्थगित भएपछि अर्को निर्वाचन गर्न पुनः नयाँ कार्यतालिका अनुसार निर्वाचन गरियो। त्यस्तै खेलाडी सङ्घको निर्वाचनमा पनि 7 मत खसिसकेको अवस्थामा फुल हुज्जत गरी स्थगित हुँदा सो सङ्घको अर्को निर्वाचन पनि नयाँ प्रक्रियाबाट नै यही निर्वाचन समितिले गरेको थियो। केन्द्रीय कार्यकारी समितिको निर्माणमा चाहिँ यो प्रक्रिया अपनाउनु पर्ने कि नपर्ने म प्रश्न गर्न चाहन्छु। यतिखेर हामी 2072 साल भदौमा हुन लागेको साधारण सभाको घटनालाई फेरि सम्झिन चाहन्छौँ। जतिखेर उहाँहरूले समयमा खबर नपाएको न्यु गरेर मुद्दा हालेपछि हुनै लागेको साधारण सभा स्थगित भएको थियो। त्यही इतिहास उहाँले फेरि नदोहोला भन्ने ग्यारेन्टी कोहीसँग छ? पत्रकार साथीहरू, जबरजस्ती निर्वाचन कमिटीलाई जीव धनको धम्की दिएर बाध्यतात्मक तरिकाले चुनावको मिति घोषणा गराउने समग्र काम भएका छन्। उनीहरूलाई मध्य रातिसम्म कोठामा थुनेर चुनावको मिति घोषणा गर्ने काम भएको छ। उनीहरूलाई प्रहरी प्रशासन गएर उद्धार गरेको कुरा पनि आज सार्वजनिक गर्न चाहन्छौँ। निर्वाचन कमिटीले जीव धनको सुरक्षा गरी पाऊँ भनेर दिएको निवेदन यहाँ संलग्न गरेको छु। यतिखेर मलाई अखिल नेपाल फुटबल संघको एकाडेमीमा पुलिस हस्तक्षेप गरेर एकाडेमीमा रहेका बाल खेलाडीलाई निकालेर हटाइएका, व्यक्तिगत स्वास्थ्यका लागि छुट्टै नेपाल फुटबल संघ गठन गर्दै फिफा र एफसी को मान्यता नचाहिने भन्दै हाम्रै साथीहरू हिँडेको जस्ता दुःखद दिन याद आइरहेको छ। भोलिका दिनमा पनि यस्तो नहोला भन्नको लागि हामीले वैधानिक रूपमा अविलम्ब चुनाव गरौँ भनेका हौँ। किनकि हिजो कार्यकारिणी समितिको बैठक प्राविधिक कारणले 1 दिन रोकेर फेरि सुचारू गर्न विधान अनुसार 14 दिनको सूचना दिएर पुनः नयाँ प्रक्रिया सुरु गर्नु परेको पनि हामीले बिर्सेका छैनौँ। कार्यकारिणी समितिको बैठक फेरि सुचारू गर्न नयाँ प्रक्रिया सुरु गर्नुपर्ने माग राख्नेहरू अहिले विधानको मतलब छैन भन्दै हिँडेको सुन्दा कतै साथीहरू चुनावपछि पनि मुद्दा हाल्ने अर्को बाटो खोजिरहनु भएको त छैन भन्ने चिन्ता लागेको छ। पत्रकार मित्रहरू, सङ्घको चुनाव निर्धारित मिति अनुसार कार्तिकमै भइसक्नु पर्ने थियो, तर विभिन्न प्राविधिक तथा वैधानिक अडचनका कारण हामी अहिलेसम्म चुनाव गर्न सफल भइसकेका छैनौँ। त्यसैले विधि र विधानका लागि अझै पनि हामी चुनावमा उत्रेका दुवै पक्षले सहमतिमा विधान सम्मत चुनावको मिति तोक्न सक्छौँ र फुटबललाई सधैँका लागि विवादबाट मुक्त गर्न सक्छौँ। फुटबललाई निकास दिनका लागि विधान नमिच्न हामी अखिल नेपाल फुटबल संघ, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय सङ्घको चुनावमा उम्मेदवारी दिएका सबै साथीहरू र साधारण सभा सबै सरकारवालालाई हामी यही पत्रकार सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छौँ। अन्त्यमा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। चुनाव चाहिँ विधि सम्मत हुनुपर्छ भन्ने हाम्रो माग हो र उहाँलाई जहाँसम्म लाग्छ उहाँले चुनाव चाहिँ विधि सम्मत नै गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यहाँ विडम्बना नै यही छ। हाम्रो चाहिँ एन्फाको चाहिँ विधानमा चाहिँ म चाहिँ विधान मस्यौदा कमिटीको संयोजक पनि थिएँ। तर विधान बनाउने क्रममा मैले फिफा एफसीसँग विगत 1 वर्षदेखि
कन्ट्याक्टमा बसिरहेको र विधानको बारेमा मैले 45 जिल्लाहरू ABC डिभिजन क्लब र 4वटा समितिहरूसँग बसेर छुट्टा-छुट्टै छलफल गरेर यो विधान तयारी गरेको थियो र त्यस बेलामा मैले उहाँ सबलाई के भनेको थिएँ नि यो विधानको अक्षरशः पालन हुनुपर्छ र पालन गर्नुपर्छ भन्ने हामीले वचनबद्ध भएको थियौँ र त्यसै कारण मैले चाहिँ उहाँलाई के भन्न खोजेको चाहिँ म वरिष्ठ उपाध्यक्ष भए पनि विधानमा को धारा 27(2) मा प्रष्ट रूपमा लेखेको छ साधारण सभा कार्यकारी समितिले समय स्थान र मिति तोक्नेछ र त्यो घटीमा चाहिँ 60 दिन अगाडि सम्पूर्ण सदस्यहरूलाई जानकारी गराउनुपर्ने छ भन्ने विधानमा प्रष्ट इङ्गित हुँदा यो चाहिँ न कुनै कार्य समितिको मिटिङ बोलाइयो न कसैलाई जानकारी दियो म चाहिँ वरिष्ठ उपाध्यक्षको नाताले पनि मलाई थाहा भएन र म एज अध्यक्षको उम्मेदवारको नाताले पनि कुनै जानकारी बिना यो चाहिँ चुनाव घोषणा गरेको म जानकारी गराउँछु अब हाम्रो यहाँ सबभन्दा पहिला चाहिँ हामीले उहाँलाई चाहिँ अपिल गरेका छौँ वैशाख 22 गते जुन हुन लागेको चुनाव चाहिँ यो असंवैधानिक छ यसलाई सचाउनुपर्छ भनेर हामीले माग राखेका छौँ अब त्यसमा उहाँले जबरजस्ती वैशाख 22 गते चुनाव गर्ने स्थिति आयो भने हामी साथीहरूसँग बसेर एउटा चाहिँ निर्णय गर्नेछौँ त्यो निर्णय भने चाहिँ के हो तपाईहरु पनि कोर्ट जानुहुन्छ कि अथवा के गर्नुहुन्छ अब त्यो कोर्ट जाने त्यो आफ्नो एउटा छुट्टै पाटो छ किनभने सबै नागरिकलाई आफ्नो चाहिँ एउटा अधिकार छ भने हामी कोर्ट जाने भन्दा पनि सबै पक्षसँग एउटा छलफल गरेर यसलाई टुङ्गाउनुहोस् भन्नेमै छौँ अब त्यो टुङ्गेन भने चाहिँ हामी एउटा फेरि मिटिङ बसेर एउटा चाहिँ चाँडै केही डिसिसन गर्छौँ यो अस्ति यो उच्च अदालत पाटनले जुन निर्णय गर्ने बित्तिकै यो निर्वाचन समितिले चाहिँ मैले नै कुरा गर्दाखेरि चाहिँ उहाँहरूले वैशाख 22 गते अब निर्वाचन गर्न कुनै पनि समस्या छैन भनेर संयोजक सुमनजीले नै मलाई जानकारी गराउनु भएको थियो होइन अनि अब अचानक यो कसरी परिवर्तन भयो अनि अर्को कुरा चाहिँ यो निर्वाचन समितिको यो कार्यालयको जीवधनको सुरक्षा सम्बन्धमा भनेर तपाईँहरूले यो प्रेस रिलिजमा अट्याच गर्नुभएको रहेछ होइन यो एन्फा मार्फत अथवा उहाँहरूले आफैले गर्नुपर्नेमा तपाईँहरूको यो प्रेस रिलिजमा आउनुको कारण के होला भनेर सोध्न चाहेँ मैले यो चाहिँ मैले एट्याच गरेको कारण तपाईँलाई चाहिँ एउटा घटना चाहिँ त्यो दिन विचार जहाँसम्म लाग्छ 9 बजे जस्तो लाग्छ 9 बजे चाहिँ पहिला चाहिँ निर्वाचन कमिटीको चाहिँ मिटिङ बस्ने त्यसपछि दुवै पक्ष उम्मेदवार पक्षसँग बसेर छलफल गर्ने प्रोग्राम थियो उहाँले हामी दौलतमा कुरेर बसिरहेका थियौँ उहाँले 5 बजी चाहिँ हामी त्यहाँ आएर चाहिँ तपाईँहरूसँग भेट्छौँ भनेर बस्दाखेरि अचानक 7:30 फोन आयो फोन आउँदा चाहिँ एउटा मास आएर चाहिँ हामीलाई यहाँ घेरिरहेको छ उद्धार गर्न आउनु पऱ्यो भनेपछि हामी पुलिस प्रशासन लिएर त्यहाँ उद्धार गर्न पुग्यौँ उद्धार गर्न जाने बेलामा त्यहाँ जबरजस्ती गरेर चाहिँ सूचना टाँसिसकेको अवस्था हो र जहाँसम्म उहाँले चाहिँ पाटन अदालतले चाहिँ स्टे अर्डर खोलिसकेपछि चुनाव गर्ने कुरा गर्नुपर्छ पाटन अदालतले स्टे अर्डर खुला गरेको हो उहाँले चाहिँ पाटन अदालतले विधान विपरीत चुनाव गर भनेर कुनै अर्डर दिएको चाहिँ छैन त्यसमा चाहिँ नमस्ते यो अहिले फिफा र एएफसीको कुरोहरू पनि धेरै आइरहेको छ फिफा र एएफसीले चाहिँ योभन्दा अगाडि पनि अलिकति सचेत तपाईँहरूलाई गराइरहेको पत्रहरू प्राप्त भएको छ मिडियामा पनि आएको छ त्यो पत्रहरू जस्तो तपाईँहरूले 60 दिन तपाईँहरूले मागेको 60 दिनपछि नै जस्तो चुनाव भयो भने यो फिफा र एएफसीले नेपाललाई सस्पेन्ड गर्ने जिम्मेवारी लिन तपाईँहरू तयार हुनुहुन्छ यो यसको जिम्मेवारी के हुन्छ भने जुन यो डेट घोषणा गर्यो मैले चाहिँ यसमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई रिक्वेस्ट गरेर अध्यक्षका प्रत्याशी कर्मचारीज्यूलाई पनि एउटा मिटिङ राख्नुहोस् भनेर हामी 3 जना मिटिङ बसेको थियौँ र यस बेला उहाँसँग मेरो विस्तृत छलफल भएको थियो मैले उहाँलाई के भनेको थिएँ भने जहिले पनि फुटबलमा मुद्दा वाद विवादमा नजाउँ फुटबलमा चाहिँ व्यक्तिभन्दा ठुलो फुटबल हो तपाईँले जिते पनि मैले जिते पनि फुटबलले जित्यो भनेर हामी जानुपर्छ र मैले चाहिँ अघि पनि भने फिफाको जुन फेयर प्ले छ फेयर गेम खेलौँ र विधि विधानसम्म जाउँ तपाईँ म नयाँ 3 जना बसेर एउटा प्रेस कन्फरेन्स गरौँ र 3 जनाले चाहिँ भनौँ कि आज दिन विधि विधानसम्म चाहिँ चुनाव जान्छ जित्नेले पनि राम्रोसँग छ हामीले पनि एउटा गर्छ जसले जिते पनि फुटबलले जित्छ र हामीले ओपन रूपमा चाहिँ जाउँ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ र मैले उहाँलाई बारम्बार भनेको थिएँ घटना घट्यो भने जिम्मेवार को तपाईँले पनि लिनुपर्छ भनेर उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ उहाँले जेसुकै होस् मुद्दा पऱ्यो ठिकै छ जे पऱ्यो ठिकै छ तर चुनाव चाहिँ 22 गते गर्नुपर्छ भनेर उहाँले अर्डर लिनुभयो त्यसमा मैले 20 समिति जनाको म चाहिँ त्यहाँ निस्केको यो राष्ट्रिय खेलकुद परिषदमा चाहिँ विधान पास भएको छैन भनेर भन्नु भइरहेको छ होइन त्यो बारेमा चाहिँ के हो यो राष्ट्रिय खेलकुद परिषदको कुरा चाहिँ के हो बताइदिनुहोस् न
अब राष्ट्रिय खेलकुद परिषदको के छ भने राष्ट्रिय खेलकुद परिषदको त्यो सङ्घ संस्था दर्ता ऐन अन्तर्गत कुनै पनि सङ्घ संस्थाको चाहिँ विधान चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृति दिनुपर्छ भनेर स्पष्ट उल्लेख गरेको छ। अब मलाई थाहा छैन राष्ट्रिय खेलकुद परिषदले फुटबलको चाहिँ केसमा चाहिँ अब सबै सङ्घलाई स्वतन्त्र दिएर विधान स्वीकृति नगर्न पनि नयाँ उहाँले नियम निकाल्नु भएको छ भने त्यसमा मलाई जानकारी छैन। र जहाँसम्म अखिल नेपाल फुटबल सङ्घको कुरा छ मेरो जानकारी आएसम्म अहिलेसम्म विधान पास भएको छैन। निर्वाचन भएको भए त विधान पास बिना नै गर्नु रहेछ तपाईँलाई सहमति हुन्छसँग छ तपाईँ प्रक्रियामा हुनुहुन्थ्यो होइन त्यो चाहिँ कुरा अलि भर्खर मलाई थाहा भयो किन सचिवालयले गरेको काममा पछि बुझ्दै जाँदा विधान त्यो हामीले सोच्दा विधान पास भइसक्यो सबै चिज भइसक्यो भन्ने कुरा थियो। जब यो विवाद आएपछि हामी खोज्दै गयौँ खोज्दै जाँदा अहिलेसम्म विधान पास नभएको कुरा पुष्टि भएको। एउटा कुरा तपाईँले यो फेसबुकको दिनमा भन्नुभएको छ चुनाव उहाँहरूले रोक्नुभयो भन्नुभएको छ यो बुझिरहेको त्यो चुनाव तपाईँहरूले रोक्या होइन र हो। अहिले अब सबै जनमासमा एउटा भ्रम के फैलिरहेको छ भने चैत्रको चुनाव हामीले रोकेको हौँ कसले रोकेको भन्ने कुरा त्यो प्रश्न नै भइसकेको छ। किनभने भक्तपुरको केसमा चाहिँ भक्तपुर जिल्ला फुटबल सङ्घले पहिला अखिल नेपाल फुटबल सङ्घलाई मुद्दा हालेको होइन कि भक्तपुर जिल्ला फुटबल सङ्घ अन्तर्गत रहेका केही क्लबहरू जो अहिले परिवर्तनकारी समूहसँग आबद्ध छन् उनीहरूले मुद्दा हालेको कारणले यो घटना घटेको कुरा म यहाँलाई प्रश्न गर्न चाहन्छु। यसको क्षतिपूर्ति जब चाहिँ एफसीको चाहिँ प्रतिनिधि आउनुभयो उहाँले एकचोटि फोन गर्ने बित्तिकै मुद्दा विथड्र भएर त्यसको सबुत चाहिँ उहाँले चाहिँ 2-4 दिनमा त्यो बिस्केट जात्राको फोटोमा एकदम मुद्दा हाल्ने समूहसँग बसेर एकदम सेल्फी खिचेकोले पनि एकदम प्रुभ गरेको छ। अब अनि भक्तपुरको समस्या समाधान भयो अब चुनाव गरेर भइगयो नि त फुटबललाई निकास दिनलाई तपाईँहरू लक्षित हुनु मिल्दैन मिल्छ। यसमा दुई मात्रै छैन हामी फुटबलकै विकास होस् फुटबलकै विकास गर्नुपर्छ भनेर यहाँ बसेका हौँ तर फुटबलको विकास गर्ने भन्नेमा किन 22 गते रोक्यो त 21 दिन सकिन्थ्यो 23 दिन सकिन्थ्यो नि त। तर विधानमा सकिन्छ मेरो भनाइमा कसैको व्यक्तिको इच्छाले चुनावको मिति तोक्नुभन्दा विधि र विधान अनुसार जानुपर्छ भन्ने हाम्रो लडाइँ हो। जहाँसम्म भक्तपुरको केस छ भक्तपुरको केस अहिलेसम्म पनि टुङ्गिसकेको अवस्था छैन भने उहाँले पनि दुईवटा कुरा उठाउनु भएको थियो। मलाई चाहिँ यो 75 जिल्ला जुन सदस्य त्यो अनुसारको भोट अधिकार मैले नै पाउनुपर्छ जुन 75 मकवानपुर र भक्तपुर बाहेक जुन 75 छ उहाँहरूको चाहिँ मताधिकार गर्न पाउनुपर्छ मैले मताधिकार गर्न पाउनुपर्छ उहाँहरू उम्मेदवार हुनुपर्छ भने मेरो पनि उम्मेदवार हुनु पाउनुपर्छ भन्ने उहाँले माग राखेर रिट जानुभएको थियो। त्यो रिटमा चाहिँ स्टे अर्डर मात्र खाली गरेको छ र त्यसमा चाहिँ अन्तिममा के लेखेको छ भने अन्तिम सुनाइ हुने बखत उहाँका बाँकी कुराहरूको सम्बोधन नै हुने हुँदा यो रिट चाहिँ अहिले खारेज गरेको छ भनेको हुँदा त्यो मुद्दा पनि टुङ्गा नसकेको अवस्था छ। अब यसरी बुझ्न सकिन्छ त अब यो 22 गतेको निर्वाचनमा चाहिँ तपाईँहरू सहभागी हुनुहुन्न अब यो निर्वाचनमा जाने भए चाहिँ 60 दिनकै चाहिन्छ भनेर चाहिँ तपाईँहरूको ठ्याक्कै अडान यही नै हो त? मेरो अडान भन्दा नि विधानमा जे लेखेको छ त्यो हुनुपर्छ भन्ने हाम्रो कुरा हो। अनि 22 गतेको चुनावमा तपाईँहरू जानुहुन्न त्यसको विषयमा हामीले कुनै पनि छलफल गरेका छैनौँ। खालि विधान चुनावमा जाने नजाने भन्दा पनि 22 गतेको जुन चुनाव छ त्यो असंवैधानिक छ त्यो सम्बन्ध विधान सम्बन्ध हुनुपर्छ भन्नेमा छ। चुनाव जाने नजानेको त हामी साथीहरूको ग्रुपसँग बसेर सल्लाह गरेर एउटा कुनै न कुनै निर्णयमा पुग्छौँ। अब यति कुरा गरिसकेपछि अब तपाईँहरूले फेरि सल्लाह गर्नु पर्ला र अब अवैधानिक चुनाव 22 गते भयो भने त अवैधानिक चुनावमा जानुभयो भने त फेरि तपाईँहरूले यत्रो यो कुरा गर्नुको के अर्थ होला त? त्यसमा यस्तो छ अब साथीभाइहरू सबै यहाँ हुनुहुन्छ सबैको व्यक्तिको आफ्नो स्वतन्त्र छ होइन। अहिले हामी संस्थामा चाहिँ जुन चिज देखाएको छ विधान विपरीत छ भनेर हामी लागेका छौँ। भोलि साथीभाइ कसैको इच्छा हुनसक्छ त के हुनसक्छ त्यो हामी सामूहिक छलफलपछि यहाँलाई फेरि प्रश्न पार्नेछौँ। तपाईँको यो माग चाहिँ अखिल नेपाल फुटबल सङ्घको अध्यक्षज्यूसँग हो कि तपाईँको प्रत्याशी अर्को समूहसँग हो यो माग चाहिँ? त्यो माग चाहिँ अनि अर्को कुरा मैले सँगसँगै जोडेर तपाईँलाई उत्तर दिन सजिलो होला। तपाईँको आफ्नो असहमति एएफसी फिफामा पनि राख्नु भएको छ कि अहिले सङ्घमा मात्रै राख्नु भएको हो? र साथीहरूले अघि पनि सोधिसक्नु भएको छ 22 गते निर्वाचन हुँदाखेरि तपाईँहरूको भूमिका के हुने तपाईँहरू भाग लिने या नलिने? सुन्नमा चाहिँ यस्तो पनि आएको छ कि तपाईँहरूकै पक्षमा पनि कोही दिनुपर्छ भन्नेमा हुनुहुन्छ कोही दिनु पर्दैन भन्नेमा हुनुहुन्छ। र अघि सरिताजीले उठाएको कुरा म फेरि पनि भन्छु दोहोऱ्याउँछु निर्वाचन समितिको विषयमा बोल्ने वा जीवधनको सुरक्षा भएन भन्ने जिम्मेवारी तपाईँहरूको हो कि उहाँहरूको आफ्नै हो? होइन त्यो मैले खालि एउटा कुरा के प्रश्न गर्न चाहिएको भने निर्वाचन कमिटीलाई जबरजस्ती डर धम्की देखाएर यो सूचना जारी गरेको छ भने खालि एउटा पुष्टि मात्र गर्न मैले चाहेको हो। र जहाँसम्म चाहिँ हामीले चाहिँ यो माग भनेको चाहिँ अखिल नेपाल फुटबल सङ्घमा अहिले जो चाहिँ त्यहाँ चाहिँ बस्नु भएको छ उहाँहरूसँग र सचिवालयसँग र निर्वाचन कमिसन हो भने हामी यसको चाहिँ खेलकुद परिषद र मन्त्रालयसँग कुरा गर्छौँ र फिफा एफसीमा चाहिँ यो फिफा र एफसीले अहिले तोकेको डेट छैन हामी फिफा एफसीमा रिक्वेस्ट गर्छौँ यो डेट जसले तोकेको हाम्रो माग त्यहीसँग हो। यो निर्वाचनमा प्रत्यक्ष संलग्न चाहिँ अहिले 3वटा पक्ष देखिन्छ। एउटा तपाईँहरूको पक्ष
एउटा चुनावमा भाग लिने अर्को पक्ष र एउटा एन्फा सचिवालय, त्यो बाहेक यो निर्वाचन समितिले भन्यो यो तपाईँहरू बाँकी तिनटै पक्ष चाहिँ 22 गते चुनाव गराउने पक्षमा अहिलेसम्मको सिनारीमा त्यसको देखिरहेछ। सपोज 22 गते चुनाव भएन र तपाईँहरूले भनेअनुसारकै 60 दिन पछाडि नै चुनाव गयो, त्यो बिचमा नेपाल सस्पेन्सनमा पऱ्यो भने यसको जिम्मेवारी चाहिँ तपाईँहरू लिने कि नलिने? यस्तो छ, जिम्मेवारी सस्पेन्ड पर्ने नपर्ने त्यो आफ्नो एउटा पार्टमा छ। त्यो तिनजना पक्ष किन मिल्नुपर्छ? उहाँको ग्रान्ड डिजाइन गरेर जुन एउटा चुनाव घोषणा गरेछ त्यो त उहाँलाई अवश्य मिल्नुहुन्छ। म चुनावदेखि भागेर डराएर हामी चुनाव हुनुपर्छ पनि भनिरहेका छौँ र उहाँले चाहिँ के छ भने मलाई थाहा छ भोलि अहिले पनि हामी बोल्ने छौँ, तर हामी चुनाव जितेमा भने उहाँले पनि मुद्दा हाल्ने स्थिति छ, मुद्दा हाल्नुहुन्छ उहाँले। होइन, विपक्ष र पक्ष भन्दा पनि हामीले विधि र विधान सम्मत हुनुपर्छ भन्ने हाम्रो माग हो। जुन दिनमा चाहिँ चुनावको डेट घोषणा गरियो, तपाईँले नर्मल्ली हेर्नु भने संसारमा जहाँ पनि निर्वाचन कमिटीले काहीँ पनि डेट घोषणा गर्ने चलन छैन। तर नेपालको इतिहासमा हेर्नु भने कुनै पनि सङ्घ संस्थाको निर्वाचन कमिटीले निर्वाचन गर्ने डेट घोषणा गरेको इतिहासमा पहिलोचोटि हो। र निर्वाचन कमिटी भनेको निर्वाचनलाई सुचारू रूपमा सञ्चालन गर्नु हो, न कि उहाँले डेट घोषणा गर्नु, जबकि विधानमा प्रष्ट रूपमा उल्लेख गरेको छ। र यहाँ मान्छेलाई भ्रम के पारेको छ भने मैले कता कता सुन्छु हाम्रो कार्य समिति नै छैन अरे। कार्य समिति नभए त अध्यक्ष पनि हुँदैन होला नि त, होइन? कार्य समिति अहिले पनि 9 जना चाहिँ बहुमत चाहिँ जीवित हुनुहुन्छ, होइन? यस देशमा चाहिँ अहिले चाहिँ जस्तो नरेन्द्र श्रेष्ठ अध्यक्ष, मणि कुमार वरिष्ठ उपाध्यक्ष, किशोर राई, विजय मानन्दर, के अरे रमेश रायमाझी, प्रदेश सिंह राठौर, कल्पना प्रिया, पुरुषोत्तम अधिकारी र वसन्त अर्ग्याल गरेर 9 जना चाहिँ अहिले जीवित हुनुहुन्छ। कार्य समिति जीवितै छ, तर उहाँले एकचोटि कसैले फोन गरेर पनि सोध्नु भएन, न मिटिङ पनि बोलाउनु भयो, जबकि कार्य विधानमा प्रष्ट रूपमा लेखेको छ। होइन, व्यक्तिले 22 गते गरी ठिकै 20 गते चुनाव गर्न आपत केही छैन, तर थाहा त एज म वरिष्ठ उपाध्यक्ष एज म क्यान्डिडेट मलाई त थाहा हुनु पऱ्यो। मैले पत्र पत्रिकाबाट थाहा पाउनु कि 22 गतेबाट चुनाव हुँदैछ भनेर, त्यो कहाँको न्याय हो? अब यहाँ 10 जना 15 जना 100 जना जति ग्रुप लिएर गएर चेन्ज नेपाल भनेर गएर एन्फा घेरेर अनसन बसेर चाहिँ नै डेट घोषणा गर्ने चलन भयो भने फुटबल कहाँ पुग्छ हाम्रो? तपाईँ फेसबुक हेर्नुभयो भने हामी चुप लाएर बसेका छौँ। यसको मतलब यो होइन कि हामी बोल्न नजानेर, लेख्न नजानेर र मास लिएर नजानेर होइन, हामी संयमित भएका छौँ। किनभने नेपालको फुटबल जोगाउनुपर्छ र फुटबल जोगिनुपर्छ भन्ने फुटबल जोगाउने कुरामा यहाँ मणिकुमार आउँछ कि कर्मा छिरिङ आउँछ ठुलो कुरा होइन, विधि र विधान अनुसार चल्नुपर्छ र फुटबलको विकास पाउनुपर्छ भन्ने हाम्रो अडान हो। यहाँ 50 जना लिएर गएर एन्फामा घेरेर म चाहिँ कि अनसन बस्छु भनेर ताला लाएर र विभिन्न पत्रहरू चाहिँ फेसबुकमा 15-20 जना गरेर ग्रुप बनाएर तथा नाम गाली गरेर नेपालमा फुटबल चेन्ज हुन्छ। मेरो प्रश्न चाहिँ त्यो हो र मेरो चाहिँ उत्तर भनेको चाहिँ विधि र विधान सम्मत हुनुपर्छ भन्ने मेरो माग हो। एफसी र फिफाको कुरा पनि के छ भने एफसी र फिफाले प्रश्न लेखेर हामीले लेखेर पठाएको थियौँ, तर एफसी फिफाले त विधान विपद चाहिँ हामीले लेखाएको छैन। उसले सिम्पल लाइन के ल्याएको छ भने तेरो चाहिँ यो अलरेडी डन द यो स्क्याचुअल पोर्स एज एन्फा स्ट्याचुज सबै तरिका गरेर आयो भने इट जस्ट कन्सिडर भनेर लेखेको छ कि किन फिफालाई हामीले लेटर ल्याएको छौँ 2 हप्तापछि चाहिँ उसले चाहिँ रिप्लाई आएको छ, जबकि यो सिरियस केसमा आज पठाएको चाहिँ भोलि नै रिप्लाई आउनु 2 हप्तापछि आयो भने जस्ट कन्सिडर भनेको छ। कन्सिडर भनेको हामी तैँले गरेको डेट कन्सिडर गरिन्छ तर एज सुन एज पोसिबल गर मात्र भनेर पठाएको छ। उसले 22 गते गर 30 गते गरौँ भनेर भनेको छैन, तिमीले विधान पनि नमान भनेर भनेको छैन। तर जुन यो विधान आएको छ यो एफसी र फिफाले दिएकै विधान भएको हुनाले विधान विपद जाऊ भनेर उहाँले भनेको छ। निर्वाचन कमिटीले गरे अथवा निर्वाचन कमिटीले त विधान अनुसार गर्नु पऱ्यो नि त। निर्वाचन कमिटी 22 गते के त कारण लजिक हुनु पऱ्यो नि त। किन 22 गते, किन 21 गते भएन, किन 23 गते भएन? 22 गते गर्नुपर्ने कारण के, लजिक के हो? त्यही भएको छ, सहमति र विधान सम्मत नभएको कारण लजिक के त?